हेलो गाइज, आज म कुरो गर्न गरेको छु नेपालको सबभन्दा सस्तो वाइफाईको बारेमा। यो वाइफाई कुन हो र कसरी लिन सक्नुहुन्छ र कति रुपियाँ पर्छ, यो सबैको बारेमा तपाईँलाई आज इन्फर्मेसन सेयर गर्न गरेको छु। आउनुहोस् भिडियो सुरु गर्न गरेको छु। साथीहरू, नेपालको सबभन्दा सस्तो वाइफाई नेपाल रहेको छ। नेपालमा पहिलोचोटि आएको वाइफाईको नाम रहेको छ वाइफाई नेपाल। यो वाइफाई तपाईँको अहिले सबभन्दा नेपालको सस्तो वाइफाईमा पर्न सफल भएको छ। यो वाइफाईमा तपाईँले 333 रुपियाँ तपाईँले रिचार्ज गर्नुहुन्छ भने तपाईँले एक महिना वाइफाई चलाउन सक्नुहुन्छ। 333 रुपियाँमा एक महिना, वा तपाईँले यदि 500 रुपियाँ तपाईँले यदि खर्च गर्नुहुन्छ भने 333 रुपियाँमा एक महिना तपाईँको 40 एमबिपिएसको वाइफाई। त्यस्तै तपाईँको यदि तपाईँले 500 रुपियाँ खर्च गर्नुहुन्छ भने तपाईँको एक महिना हुन्छ तब 80 एमबिपिएसको हुन्छ। 333 रुपियाँ यदि खर्च गर्नुहुन्छ भने एक महिना तपाईँ वाइफाई चलाउन सक्नुहुन्छ। तपाईँले 40-50 एमबिपिएसको वाइफाई पाउनुहुन्छ भने, त्यसै तपाईँले 500 रुपियाँ खर्च गर्नुहुन्छ भने तपाईँले 80 एमबिपिएसको वाइफाई तपाईँले पाउन सक्नुहुन्छ। यो वाइफाई अहिले कहाँ कहाँ छ भन्दाखेरि, यो वाइफाई तपाईँको काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर, त्यस्तै तपाईँको वीरगन्जमा रहेको छ। अब तपाईँको केही दिनपछि तपाईँको विराटनगरमा सुरु हुने भएको छ र केही दिनपछि बिस्तारै तपाईँको अल ओभर नेपालमा तपाईँको यो वाइफाई सेवा विस्तार हुने भएको छ। र अहिले हाल तपाईँको 4-5 ठाउँमा मात्र यो वाइफाई अभाइलेबल रहेको छ। यदि तपाईँ पनि यो 4-5 ठाउँमध्ये तपाईँ बस्नुहुन्छ वा तपाईँ पढ्नुहुन्छ भने, तपाईँ नेपालको सबभन्दा सस्तो वाइफाई तपाईँ खोज्नु भएको थियो भने तपाईँले, म तपाईँलाई यहाँ कन्ट्याक्ट नम्बर राखिदिएको छु, यो कन्ट्याक्ट नम्बरमा तपाईँ कल गर्नुहोला। कल गर्नुहुन्छ भने यदि तपाईँले भक्तपुर, ललितपुर, काठमाडौँ, वीरगन्ज र विराटनगरमा यदि तपाईँले बस्नुहुन्छ, त्यहाँ वाइफाई तपाईँ लिन चाहनुहुन्छ भने यहाँ कन्ट्याक्ट नम्बर छ, यहाँ कल गरेर तपाईँ सजिलोसँग यो वाइफाई जडान गर्न सक्नुहुन्छ र तपाईँको नेपालको सबभन्दा सस्तो वाइफाई, सबभन्दा राम्रो वाइफाईको मजा लिन सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही थियो। थ्याङ्क यू सो मच। जय नेपाल।